नेपाल प्रिमियर लिग एनपिएलको अक्सन सम्पन्न भएको छ। विभिन्न 8 टोलीमा 91 खेलाडी अक्सनबाट अनुमन्त्रित भएका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आगामी नोभेम्बर 30 तारिकदेखि डिसेम्बर 21 तारिकसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुने उक्त प्रतियोगिताका लागि विभिन्न 8 टोलीमा 91 खेलाडी अक्सनद्वारा अनुबन्धित भएका हुन्। अक्सनबाट 8 टोलीले 10-10 खेलाडी भित्र आएका छन्। 12 खेलाडी अक्सनको अधिकतम मूल्य 15 लाख रुपियाँमा बिक्री भएका छन्। अक्सनमा टोलीले 80 खेलाडीका 5,92,50,000 रुपियाँ खर्चेका छन्। लुम्बिनी लाइन सर्वाधिक खर्चिलो टोली बनेको छ। लुम्बिनीले खेलाडी भित्र्याउन 84,75,000 रुपियाँ खर्च गरेको छ। चितवन राइनोज सबैभन्दा कम खर्चिलो फ्रान्चाइज टोली बनेको छ। चितवन राइनोजले 63 लाख खर्च गरेको छ। क्यानले खेलाडी अक्सनमा ए बी र सी ग्रेड छुट्याएको थियो, जस अनुसार एमा रहेका खेलाडीलाई बढीमा 15 लाख, बीमा 10 लाख र सी ग्रेडका खेलाडीलाई 5 लाख खर्च गर्नुपर्ने थियो। अक्सनबाट एक टिमले ए श्रेणी र सी श्रेणीमा समान 3 खेलाडी छान्न पाउने प्रावधान थियो। फ्रान्चाइज टोलीले बी ग्रेडका 4 खेलाडी राख्न पाउने प्रावधान बनाइएको थियो। कुन टिमले कुन खेलाडी कतिमा खरिद गरे? विराटनगर किङ्स, सन्दीप लामिछाने, लोकेश बम, प्रतीश जिसी, बसिर अहमद, राजेश पुरामी मगर, जितेन्द्र मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेश भट्ट, निर्मल गुरुङ। जनकपुर बुल्स, आसिफ शेख, ललित राजवंशी, अनिल कुमार शाह, किरोस महतो, हेमन्त धामी, आकाश त्रिपाठी, रूपेश सिंह, शुभ कंसाकार, शेर मल्ल, अर्णिको प्रसाद यादव, तुलबहादुर थापा। काठमाडौँ गुर्खाज, करण केसी, शाहब आलम, भीम सार्की, राशिद खान, शंकर राणा, दिपेश कणेल, सुमित महर्जन, कृष्ण कार्की, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिजाल। चितवन राइनोज, कुशल मल्ल, रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेषवाकर, विपिन रावल, दिपेश श्रेष्ठ, अमर सिंह राउटेला, दीपक बोहरा, सन्तोष कार्की, रञ्जित कुमार, गौतम केसी। पोखरा एभेन्जर्स, कुशल भुर्तेल, सागर ढकाल, आकाश ढकाल, दिलीप नाथ, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, सुनाम गौतम, त्रितराज दासक, दिनेश खरेल, अमृत गुरु। लुम्बिनी लायन्स, रोहित कुमार पौडेल, सूर्य तामाङ, विवेक यादव, सन्दीप जोरा, आशुतोष घिरैया, तिलकराज भण्डारी, दुर्गस गुप्ता, अर्जुन साउद, दिनेश अधिकारी, अभिषेक गौतम, विकास आग्री। कर्णाली याक्स, सोमपाल कामी, गुलशन कुमार झा, नन्दन यादव, देव खनाल, अर्जुन घर्ती, मौसम ढकाल, रित गौतम, भुवन कार्की, दिपेन्द्र रावत, दीपक डुम्रे, युनिस विक्रम सिंह। सुदूरपश्चिम रोयल्स, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे, अर्जुन कुमार, खड्क बोहरा, नरेश बुडायर, अमित श्रेष्ठ, नरेश साउद, भोजराज भट्ट। सबै टोलीमा यसअघि एक एक खेलाडी मार्कीको रूपमा भित्रिएका थिए। आइतबार 10-10 खेलाडी अक्सनबाट भित्रिएका छन्।